जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जबरजस्ती करनीको शिकार हुनेमा अधिकांश मजदूर वर्गका महिला तथा बालिकाहरू रहेका छन्। रूपन्देहीमा चालू आर्थिक वर्षमा 29 वटा जबरजस्ती करनीको मुद्दा दर्ता भएकोमा तीमध्ये 13 जना मजदूरी पेसामा रहेको पाइएको छ। 16 देखि 25 वर्ष उमेरका महिला तथा बालिका जबरजस्ती करनीमा पर्ने गरेका देखिन्छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको तथ्याङ्क अनुसार समग्र मुद्दामा आधा भन्दा बढी अर्थात 52% 16 देखि 25 वर्ष उमेरका महिला तथा बालिका पीडित रहेका छन्। 20% 26 देखि 35 वर्षसम्मका महिला तथा बालिका, 16 वर्ष मुनिका 14% तथा 37 वर्षदेखि 45 वर्षसम्मका पनि 14% नै पीडित देखिएका छन्। तर जिल्लामा गत वर्षको तुलनामा बलात्कारका घटनामा कमी देखिएको थियो। आर्थिक वर्ष 2072-73 26 वटा जबरजस्ती करनीका, सोही वर्ष 15 वटा जबरजस्ती करनी उद्योगका घटना दर्ता भएकोमा आर्थिक वर्ष 2073-74 यो संख्या बढेर 30 पुगेको थियो। आर्थिक वर्ष 2073-74 जबरजस्ती करनीका 43 वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। चालू आर्थिक वर्षमा भने जबरजस्ती करनीका 29 वटा मुद्दा दर्ता भएको कार्यालयको भनाइ छ। केन्द्रीय स्तरबाट पनि हामीहरूलाई विशेष अभियानहरू सञ्चालन गर्ने भनेर विशेष गरी जबरजस्ती करनी र करनी उद्योग नियन्त्रण अभियान अन्तर्गत हामीले 3 महिने अहिले अभियान सञ्चालन गरेका छौँ। सबै स्टेक होल्डरहरूलाई एकै थलोमा राखेर हामीले अन्तर्क्रिया कार्यक्रम र यो 3 महिने हाम्रो यो नियन्त्रण अभियानको कार्ययोजना समेत पास गरेका छौँ। त्यसो त कतिपय बलात्कार नाताभित्र हुने गरेकाले घटना बाहिर नआउने समस्या पनि छ। वा बदलाको भावनाले होस् त्यस्ता किसिमको एक्टिभिटीहरू हामीले देख्यौँ। सबैभन्दा पहिलो कुरा हामीले क्लोज रिलेटिभहरू, त्यसपछि आएर छिमेकीहरू, इष्टमित्रहरूबाट चाहिँ बढी देखियो। रूपन्देहीमा जबरजस्ती करनी तथा करनी उद्योगको घटना अनुसन्धान गर्दा सबैभन्दा बढी साँझ 6 बजेदेखि 12 बजे राति सबैभन्दा बढी महिला तथा बालिका पीडित हुने गरेका छन्। आफ्नो कुराहरू राख्ने व्यक्तिहरू र साथीहरू अदालतमा गइसकेपछि उस्ताहित भए पनि अथवा आफूले पहिलो भनेको कुरा होइन भनेर अदालतमा चाहिँ उपस्थित भइने कारणले गर्दा जति मुद्दा अभियोजनमा आएका छन् ती मुद्दाले सफलता प्राप्त गर्न नसकेको कारण हामीहरू सानो छ। रूपन्देही प्रहरीले बलात्कारका घटना न्यूनीकरण गर्न विशेष कार्ययोजना बनाएर अघि बढ्ने बताएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सार्वजनिक गरेको कार्ययोजनामा जबरजस्ती करनी अपराध सम्बन्धमा विद्यालय तथा कलेजहरूमा कार्यक्रम सञ्चालन गर्ने, जबरजस्ती करनी अपराध नियन्त्रण सम्बन्धमा विभिन्न पत्र पत्रिका, स्थानीय एफएम रेडियोबाट समेत नाटक जस्ता कार्यक्रम गरी सचेतना फैलाउने उल्लेख छ। विवेक विश्वकर्मा, रूपन्देही।